मेरो साथी चन्द्रगिरी डाँडातर्फ जाँदैछौँ। आइपुगिसक्यो चन्द्रगिरी आउनलाई अवस्था माथि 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 जाउँ होटेल घुमी आइपुगिसक्यो चन्द्रगिरी फाइनली अब चन्द्रगिरी हामी गेट छिट्दैछौँ। चन्द्रगिरी पनि आइपुग्यो दाजुभाइहरू माथि जाउँ पहिला होइन तपाईँलाई यस्तै राम्रो राम्रो हिमालहरू है हेर्न मन छ भने चाहिँ यहाँ आउनु होला है चन्द्रगिरी डाँडामा मिलाएर टाइम मिलाएर सो नाइस के
मनै लगाउने होइन त माई फ्रेन्ड फेरि आउनु यस्तो के फेरि एकचोटि आउनुपर्छ है टाइम मिलाएर यस्तो राम्रो ठाउँमा अब त्यहाँ नि हिमाल छ पर नि हिमाल छ त्यहाँ नि हिमाल छ अलराउन्डर के हाम्रो नेपाल भनेको त्यसै यस्तै हो नि त बच्चाहरू खेल्ने ठाउँ रहेछ नि त यहाँ होइन तपाईँहरूको सानो सानो नानी बाबाहरूलाई यहाँ ल्याएर चाहिँ जिप लाइनदेखि लिएर अलराउन्डर के खेलाउन सक्नुहुन्छ तपाईँले हामी छिरेको है Wow, friends! Wow, yeah, you can see. Hey, there are people. Wow, that's very good. I say. Cable car. Next station. Whoa, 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 whoa! Daniel, Baba, Daniel, hello. Hey there. हामी चन्द्रगिरी हिल्स घुमेर फर्किसक्यौँ। अब यस्तै रमाइलो भिडियोहरू ल्याएर नेक्स्ट भिडियोमा हामी राख्नेछौँ।